देश रहने की नरहने बन्ने राजनीतिक भित्र विरुद्धमा समाजमा चर्चा चर्चा परिचर्चा भइरहेको छ वर्तमान देउवा सरकार प्रति फेरि असहजताको बिल्ला भिरिसकेको छ म आज नेकपा माओवादी केन्द्रमा यो बोलिरहँदा भए पनि अब एकछिनपछि यो पार्टीलाई मैले परित्याग गर्दै छु मैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल स्थायी कमिटी सदस्य कृष्णबहादुर मोरा शक्ति बहादुर बस्नेत केन्द्रीय सदस्य सत्य पहाडी र महेन्द्र बहादुर साई लगायतसँग पटक पटक सल्लाह संवाद गरेर अध्यक्ष प्रचण्डकै उपस्थितिमा केन्द्रीय कमिटी बैठक चल्दैको बेला त्यहाँ त्यो पार्टीमा सहभागी भएको थिएँ लाखौं कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्दै करोडौं जनताको इच्छा र चाहना विपरीत अगाडि बढ्दै आफ्ना मात्र बढ्दै आउन लागि मात्रै पार्टीले त जे पनि गर्ने अवस्थामा आएपछि त्यसका विरुद्ध उभिनु एक सच्चा क्रान्तिकारी मार्क्सवादीका लागि परम कर्तव्य भएकोले सरकार गिराउने पार्टी फुटाउने सम्मानित अदालत सर्वोच्च अदालतबाट प्रधानमन्त्री चयन गर्ने आदेश जारी गर्ने र गराउने जस्ता शक्ति पृथ्वीकरण सिद्धान्त विपरीतका साथै अलोकतान्त्रिक यस्ता क्रियाकलापका विरुद्ध पनि म उभिने आएँ यति गरेर के भयो त एमाले मलाई जे जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार्दै होइन कम्युनिस्ट आन्दोलन बचाउनका निमित्त अहिले जे जस्तो अहिले यो दक्षिणपन्थी प्रतिक्रियावादी अहिले चाहिँ जुन चलखेल भइरहेको छ गठबन्धन भनेको छ होइन तपाईँको चाहिँ संसद विघटन भयो अथवा संसद पुनर्स्थापनापछि के स्थिति भयो त्यो तपाईँले देखिरहनु भएको छ नि यी सबै कुरालाई जनताका बिचमा भ्रम च्यात्नका निमित्त मैले अहिले एमाले जो आउनु चाहिँ 22-23 वर्ष 24 वर्ष रगत पसिना खर्चित गरेको पार्टीलाई नै जोगाउनु पर्छ त्यसलाई बचाउनु पर्छ त्यसका त्यहाँ एउटा चाहिँ एउटा त्यसको चाहिँ कार्यकर्ता भएर पनि काम गर्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभाव लगायत आजको यस पार्टी परित्याग कार्यक्रममा चाहिँ आफ्नो टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा आउनुभएका पत्रकार साथीहरू र नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य कमरेड आदरणीय कमरेड प्रकाश रोकाया ज्यूले आज नेकपा माओवादी केन्द्र परित्याग गर्ने कार्यक्रम छ उक्त कार्यक्रमको प्रेस विज्ञप्ति चाहिँ पढिदिन हुन म कमरेड प्रकाश रोकायाज्यूलाई हार्दिक अनुरोध गर्दछु उपस्थित पत्रकार साथीहरू अन्य सहभागी दाजुभाइ दिदीबहिनी र साथीहरू देशको राजनीति निकै जटिल तर्फ अगाडि बढिरहेको छ देश रहने कि नरहने भन्ने राजनीतिक भित्र विरुद्धमा समाजमा चर्चा चर्चा परिचर्चा भइरहेको छ देशलाई सिक्किमीकरण वा अफगानिस्तान बनाउने दुष्प्रेरणाहरूका बिचमा त्यसका विरुद्धमा पनि जनताहरू सहस्फूर्त रूपमा सडक आन्दोलनमा सरिक भइरहनु भएको छ यी थुप्रै चुनौतीका बिच नेपालका राजनीतिक दलहरू आफूलाई सम्हाल्ने प्रयत्न गरिरहेका छन् अहिले सत्ता खिचातानीका खेलहरू निरन्तर भइरहेका छन् वर्तमान सरकारले पूर्णता पाइरहेको छैन दुई महिनाभन्दा बढी समय बितिसक्दा पनि सरकारले पूर्णता नपाउँदा वर्तमान देउवा सरकार प्रति फेरि असहजताको बिल्ला भिरिसकेको छ दलहरू गठन पुनर्गठनको तयारीमा पनि रहेका छन् यही बिचमा मैले एउटा राजनीतिक जीवनमा एउटा निर्णय गर्न पुगेको यहाँ आज तपाईँहरूको बिचमा घोषणा गर्न गइरहेको छु म आज नेकपा माओवादी केन्द्रमा यो बोलिरहँदा भए पनि अब एकछिनपछि यो पार्टीलाई मैले परित्याग गर्दैछु त्यही परित्याग पार्टी परित्याग कार्यक्रममा यहाँहरू सहभागी भइरहनु भएको छ र यो
विभिन्न मीडिया र सामाजिक सञ्जाल मार्फत लाइव पत्रकार सम्मेलनलाई हेरिरहनु भएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू अब म तपाईहरुको अनुमतिमा यो आजको यो पत्रकार सम्मेलनमा जारी गरिएको प्रेस विज्ञप्ति पढ्ने अनुमति माग्न चाहन्छु आदरणीय पत्रकार साथीहरू यति बेला नेपालमा क्रियाशील रहेका अधिकांश राजनीतिक दलहरूमा अनेक प्रकारका जालझेल विमेल विभाजन सत्ताको रस्साकसी चलिरहेको छ यी विषयवस्तुलाई देशव्यापी रूपमा जनसमुदायहरूले विगत लामो समयदेखि नजिकबाट नियालिरहेका छन् यही बीचमा राजनीतिक दलहरू पनि गठन पुनर्गठन भइरहेका छन् त्यो एक किसिमको नियमित प्रक्रिया जस्तो पनि बनिरहेको छ देश र जनतासँग प्रत्यक्ष सरोकार राख्ने यस्तो एक महत्त्वपूर्ण विषय र परिघटनालाई एक राजनीतिक कर्मी अगुवा कार्यकर्ताको उनाले हुनुको नाताले मैले पनि जन नजिकबाट जान्दै र बुझ्दै आइरहेको छु राजनीतिक दलमा आबद्ध भएर विभिन्न परिस्थितिसँग जुझ्दै र मुकाबला गर्दै पनि आइरहेको छु सम्पूर्ण नीतिहरूको मूल नीति राजनीति भित्र रहेका यी थुप्रै उत्पन्न समस्या र विकृति र विसङ्गतिहरू अन्त्य गरेर विचार र सिद्धान्तमा आधारित राजनीति नहुँदासम्म देश र जनताको हित हुँदैन भन्ने कुरामा म हिजो पनि हिजोदेखि अहिलेसम्म स्पष्ट नै छु तसर्थ आम नागरिकले राजनीति देश र जनताको लागि हो भन्ने अनुभूति हुनुहुँदासम्म म त्यसका लागि अन्तिमसम्म लडिरहने कुरा यो पत्रकार सम्मेलन मार्फत पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु राजनीतिक जीवनका मेरा तीन दशक सङ्घर्षपूर्ण अवस्थाबाट व्यतीत हुँदै आएका छन् मैले 47 सालमा अनेरा सेवामा आबद्ध भएर प्रारम्भिक कमिटी इलाका कमिटी जिल्ला अञ्चल विकास क्षेत्र हुँदै 55 सालमा राष्ट्रिय परिषद सदस्य र त्यसपछि लगातार 63 सालसम्म अनेरा सेवाको केन्द्रीय सदस्यमा रही काम गरे त्यसपछि म अखिल नेपाल किसान महासंघ युवा किसान संघ नेपालमा आबद्ध भए 64 मा युवा किसान संघ नेपालको केन्द्रीय सचिवको जिम्मेवारी पनि सम्हाले 65 सालमा भएको एमालेको राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार पनि बने 67 सालबाट युवा किसानको केन्द्रीय अध्यक्षका साथै किसान महासंघको राष्ट्रिय परिषद सदस्यमा समेत जिम्मेवारी लिए एमालेमा रहँदा आलोचनात्मक चेतका साथ नैतिक र वैचारिक धरातलमा उभिँदै सिद्धान्तनिष्ठ भएर दिनदुखी गरिब सर्वहारा श्रमजीवी वर्ग र सम्पूर्ण रूपमा आजादीको प्रतीक्षामा रहेका तमाम जनसमुदायको पक्षमा निरन्तर पैरवी गरिने रहे एमालेको तत्कालीन नेतृत्वले मुठीभरका मानिसहरूको निजी कम्पनी एनजिओ जस्तै बनाउने प्रयत्न गर्दै राजनीति तथा वैचारिक रूपमा प्रतिबद्ध नेता कार्यकर्तालाई पाखा लगाउँदै दलाली चाकरी चाप्लिसी बिचौलिया आदि इत्यादि सोच चिन्तन र प्रवृत्ति भएकाहरूलाई प्राथमिकता दिन थालेपछि मैले निरन्तर त्यसका विरुद्ध सङ्घर्ष गर्दै पनि आएँ पछि त्यो सङ्घर्ष एमालेबाट विद्रोह गर्ने अवस्था समेत पुग्यो र मैले 7 साउन 2070 एमाले परित्याग गर्नु परेको कुरा मिडियाका साथीहरूलाई जानकारी पक्कै पनि होला किनभने मैले यही रिपोर्टर्स क्लब जहाँ 42 रनमा थियो त्यहाँबाट मैले त्यो 37 सालको साउन 7 गते एमाले परित्याग गरेको घोषणा गरेको थिएँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको एक दशकको उकालो लाग्दै गरेको बेला मैले 23 वर्ष रगत र पसिना बगाएको पार्टी नेकपा एमाले छोड्नु परेको पीडावत हुँदाहुँदै 70 देखि 71 फाल्गुनसम्म स्वतन्त्र वामपन्थीका रूपमा मैले क्रियाशील भएर काम गरेँ स्वतन्त्र वामपन्थीका हैसियतले मैले दोस्रो संविधान सभामा तत्कालीन एकीन माओवादी केन्द्रलाई सहयोग र समर्थन गरेँ कालीकोटबाट नभन्दै उक्त पार्टी एमालेका उम्मेदवारभन्दा 448 मतान्तरले विजय हासिल समेत गर्यो एमाले जस्तो सङ्गठनात्मक रूपमा निकै बलियो पार्टीलाई परित्याग गरेर जनयुद्धको भत्तीबाट खारिएर आएको भनिएको माओवादी पार्टी विभाजन हुनुका साथै छिन्न भिन्न भएर विघटन जस्तै बनेको बेला मैले उक्त पार्टीको वैचारिक राजनीति र कार्यनीति सभामा उक्त पार्टीसँग कुरा मिलेपछि सो निर्णय गर्न पुगेको थिएँ मैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल स्थायी कमिटी सदस्य कृष्णबहादुर मोरा शक्तिबहादुर बस्नेत केन्द्रीय सदस्य सत्य पहाडी र महेन्द्र बहादुर साई लगायतसँग पटक पटक सल्कल सम्वाद गरेर अध्यक्ष प्रचण्डकै उपस्थितिमा केन्द्रीय कमिटी बैठक चल्दैको बेला त्यहाँ त्यो पार्टीमा समाहित भएको थिएँ एकीन माओवादी केन्द्रमा आबद्ध भएपछि मैले आलोचना चेतका साथ देश र जनता कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी बनाइराख्न पनि त्यहाँ प्रस्तुत भइरहे मैले थुप्रै पटक नेपालका कम्युनिस्ट पार्टीहरूलाई पार्टीहरूबीच क्रान्तिका ध्रुवीकरणको विषय पनि कुरा उठाउँदै आएँ त्यही बिचमा माओवादी आन्दोलनका 10 वटा समूह र व्यक्तिहरू एकीकृत बन्ने निर्णय पनि भयो त्यसपछि एकीकृत नेकपा माओवादी केन्द्र माओवादी नेकपा माओवादी केन्द्रमा रूपान्तरण भयो म उक्त पार्टीको 479 जना भित्रको केन्द्रीय सदस्य समेत बने एकीकृत पार्टीमा एकीकृत माओवादी केन्द्रभित्र एमाल लगायतका पार्टीबाट आएका अरूलाई 4 दर्जाको माओवादी कर्मी हिँड्दो रहेछ भन्ने अनुभव अनुभूति त्यहाँ गएर थाहा भयो प्रयोगवादी सोच र चिन्तनले पनि त्यहाँ जरा गाडे नै गाडेको प्रत्यक्ष देखियो र भोगियो पनि संकीर्णता ज
जड़ता र यान्त्रिकता पनि त्यहाँ रहेकै थियो अब अन्य कम्युनिस्ट गठबाट आएका कोही पनि त्यहाँ सन्तुष्ट भएको पाइदैन थियो हामी जनयुद्धको निरन्तरताबाट यहाँ आएका छौ यो हाम्रो निजी कम्पनी एनजीओ भन्ने जस्ता स्वर प्रवृत्तिको शिकार थुप्रै क्षमतावान नेता कार्यकर्ताहरू भएको त्यहाँ देख्न पाइयो त्यसका विरुद्ध पनि म विभिन्न फोरम कमिटी र माध्यमबाट आवाज उठाएर सच्याउने अन्तिम प्रयास र प्रयत्न पनि मैले गरे पार्टी विघटनतर्फ उन्नु भएर कहिले एमालेको भुइँ चढ्नु पर्ने त कहिले कांग्रेसको शरणमा पर्ने पर्ने अवस्था आउँदा पनि त्यहाँ भित्र सुधार आउने संकेत मैले कतैबाट देख्न छोडे चौथो सालमा एमालेसँग माओवादी केन्द्रले चुनावी तालमेल र मोर्चाबन्दी गरेको कुरा जगजाहिर नै छ पछि त्यो चुनावी तालमेल पार्टी एकरसम्म गयो नभन्दै जेठ 3 2075 मा दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो पार्टी एकता हुँदा थुप्रै सक्षम योग्य सिद्धान्त निष्ठ वैचारिक नैतिकवाद देश र जनता र कम्युनिस्ट आन्दोलनप्रति इमानदारका साथै प्रतिबद्ध नेता कार्यकर्ताहरू सडकमै छोडेर आफ्नो आफ्ना वरिपरिकालाई मात्र एकतामा सामेल गर्ने गैर कम्युनिस्ट काम भयो त्यसको मैले डटेर पनि विरोध गरे आफ्ना भनिएकालाई काखा र अरूलाई पाका गर्ने चिन्तनबाट माओवादी नेतृत्व ग्रस्त र आफ्ना लागि जोसँग पनि जस्तो सुकै सहमत गर्ने नीतिबाट टाढा रहन सकेन हुँदा हुँदा 14 सालमा कम्युनिस्ट पार्टीको नाममा आएको द्वितीय जनमतलाई अवमूल्यन गर्दै जेल जनतामाथि गद्दारी गर्ने जस्तो घृणित काममा समेत अग्रसर हुन पुग्यो जसले गर्दा इतिहासमा प्राप्त भएको जनमतको उपहास गर्ने काम माओवादी नेतृत्वबाट हुन गयो डबल नेकपा भनेपछि पार्टी नेतृत्वले के गर्यो दुनिया जानकार भएकोले यस बारेमा थप मैले भन्नु पर्दैन होला पत्रकार साथीहरू लाखौं कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्दै करोडौं जनताको इच्छा र चाहना विपरीत अगाडि बढ्दै आफ्ना मात्र बढ्दै आउन लागि मात्रै पार्टी नेतृत्व जे पनि गर्ने अवस्थामा आएपछि त्यसका विरुद्ध उभिनु एक सच्चा क्रान्तिकारी मार्क्सवादीका लागि परम कर्तव्य भएकोले सरकार गिराउने पार्टी फुटाउने सम्मान्य अदालत सर्वोच्च अदालतबाट प्रधानमन्त्री चयन गर्ने आदेश जारी गर्ने र गराउने जस्ता शक्ति पृथ्वीकरण सिद्धान्त विपरीतका साथै अलोकतान्त्रिक यस्ता क्रियाकलापका विरुद्ध पनि म उभिने आए वर्गीय सोच चिन्तनबाट विचलित भएर आफ्नो नेतृत्वको द्वितीय कम्युनिस्ट सरकारले अवदस्त पार्दै मात्रै होइन पार्टी फुटाउने प्रयोजनका लागि अध्यादेश ल्याउने जस्ता नीतिप्रति असहमति जनाउन पनि आए कार्यकर्ताहरू बीच लडाईँ भिडाइएर आफ्नो स्वार्थ सिद्धि गर्ने माओवादी नेतृत्वप्रति मेरो असहमति रहँदै आएको बेला डबल नेकपा विभाजन एमाले विभाजनमा जनताले कार्वाही गरेर प्रमुखपक्षमा थन्काएको नेपाली काङ्ग्रेस सरकार नेतृत्व गर्न पटक पटक गरिएको आग्रहप्रति पनि मेरो असहमति रहँदै आएको थियो र छ अन्त्यमा पार्टीले अवलम्बन गरेका यस्ता तमाम नीतिले उक्त पार्टीमा रहेर काम गर्न कुनै प्रकारले नमिल्ने निष्कर्षका साथ देश र जनता कम्युनिस्ट आन्दोलनको रक्षा विकास र हितार्थ सम्पूर्ण क्रान्तिकारी कलकमनका पक्षधर सच्चा मार्क्सवादी राष्ट्रवादी वामपन्थी र कम्युनिस्टहरूले गम्भीर भएर सोच्ने बेला आइसकेकाले सच्चा मार्क्सवादीले यसै वक्तव्य मार्फत अनुरोध समेत गर्दछु सोच्न अनुरोध समेत गर्दछु साथै माओवादी केन्द्रमा रहँदा मलाई सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजकै मितिबाट नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्दछु धन्यवाद त्यसो भएर यसरी चाहिँ नेकपा माओवादी केन्द्र परित्याग गर्नु एउटा अवस्थामा आज आइपुगेको छु यो पत्रकार साथीहरूले विज्ञप्तिमा उल्लेख गरेका कुराहरूलाई समस्या सम्प्रेषण गरेर प्रकाशन गरेर यहाँहरूले सहयोग गरिदिनुहुनेछ र आगामी राजनीति यात्रा निरन्तर अगाडि बढिरहने समेत यहाँहरूलाई जानकारी गराउँदै एमालेसँग पार्टीमा समय दिने सन्दर्भमा कुरा पनि अगाडि बढेको यहाँहरूसँग जानकारी समेत गराउँदै बाँकी केही छन् भने साथीहरूलाई प्रश्न गर्न आग्रह गर्न चाहन्छु उहाँसँग त्यही प्रकारको छलफल चलिरहेको छ तपाईँहरूले अब चाहिँ भरे भोलिसम्म त्यो सुन्नुहुन्छ अब जिम्मेवारीको बारेमा छलफल चलेको हुनाले आज यो परित्याग गरियो अब त्यहाँ समाहित हुने स्थिति खालको लगभग निश्चित जस्तै छ उसँग कुरा नमिलेर चाहिँ तपाईँले माओवादी केन्द्र छोड्नु भएको होइन व्यक्तिगत कुरै भएन मैले यहाँ उल्लेख गरेँ नि त सैद्धान्तिक वैचारिक कुराहरू भयो अर्कोतिर अहिलेको सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने मैले भनिएको छु नि त यहाँ त्यो नेपालको कम्युनिस्ट आन्दोलन यदि बचाउने हो भने एमाले नै बचाउनुपर्छ एमालेलाई जति टुक्रा टुक्रा बनाउन सकियो जति एमालेलाई छेद विच्छेद गर्न सकियो त्यति नै नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउनुपर्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू आज निरन्तर लागिरहेको हुनाले र त्यसको रक्षा एमालेबाट मात्रै सम्भव भएको हुनाले मैले एमालेमा जाने निष्कर्ष गरेको छु तपाईँहरूलाई मैले एउटा उदाहरण के दिन चाहन्छु भने यहीँ छिमेकी भारत पश्चिम बङ्गालमा तपाईँहरूलाई थाहा छ
तीन दशक भन्दा लामो चाहिँ शासन गरेको सत्ता सम्हालेको भाकपा मालेको आज एउटा सिट पनि छैन विधानसभामा हैन लोकसभामा त त्यो बेला नै थिए त्यसकारण गर्दा के हो भने यसरी नेपालको कम्युनिस्ट आन्दोलनले दोस्तो बनाएर देशी विदेशी प्रतिक्रियावादीहरुको केडा स्थल बनाउने र यहाँको तपाईको चाहिँ क्रान्तिकारी स्पिडका साथ लागिरहेका जनताको चाहिँ भविष्यमाथि तपाई खेलवाड गर्ने जुन दुष्पेन्न भयो मैले त्यो बेला नेकपा एमाले र माओवादी केन्द्र मिल्ला पनि भनेको थिएँ यो नेकपा एमाले विभाजन गर्नका निमित्त र नेताहरु स्वार्थ नेताहरुका आफ्ना मान्छे व्यवस्थापनका निमित्त पार्टीकता गरिएको थियो त्यसकारण त्यसले घातक सिद्ध हुन्छ र यसले एमालेलाई पनि समेत विभाजन गर्न सक्छ किनभने प्रचण्ड भन्ने व्यक्ति हामी सबैको आदरणीय नेता हुनुहुन्छ तथापि उहाँको चाहिँ कतिबेर तपाईको चाहिँ प्रवृत्ति उहाँका चाहिँ स्टेपहरु के देखिन्छ भने कतिबेर आत्मघाती भन्दै गएका छन् त्यो माओवादी आन्दोलनलाई पनि आत्मघाती भयो अहिले नेकपा एमाले के भयो नेकपालाई पनि आत्मघाती भयो अन्ततः एमालेले पनि त्यो विभाजन गर्ने स्थिति पुग्यो त्यसकारण गर्दा मैले त्यो सबै कुराहरु त्यो 30-31 वर्षको अनुभवले मैले त्यो भनेको थिएँ आज त्यो भयो त्यसकारणले गर्दा एमालेलाई बचाइयो भने नेपालको कम्युनिस्ट आन्दोलन बचाउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ अरु सम्पूर्ण कुराहरु खाति राखेर एमालेसँग थुप्रै विमति छन् मेरा थिए र एमाले छोडेको हुन्छ मैले 70 सालमा ती सबै कुरालाई खाति राखेर पहिला त कम्युनिस्ट आन्दोलन बचाउनु पर्यो पहिला त हामीले देश बचाएको अहिले हामी तपाईँको यसरी पत्रकार सम्मेलन गर्न चाहौँला अफगानिस्तान देश भयो भने के हुन्छ सक्छौँ हामीले सक्दैनौँ भने जस्तै कम्युनिस्ट आन्दोलन बचाइयो भने यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जतिकै ल्याउन सकिएला आन्दोलन हो एउटा त्यो नै आन्दोलन बचाउन सकिएन भने भोलि त तपाईँको चाहिँ आजादीको पर्खाइमा बसेका लाखौँ करोडौँ चाहिँ मुक्तिगामी जनताले चाहिँ कुपी बिहार हुन्छ उनीहरू विचल्य हुन्छ उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अभिभावक बिनाको टुरा हुन नदिनका निमित्त पनि मैले चाहिँ सम्पूर्ण कुराले दिएर थाकि राखेर एमालेमा जाने निष्कर्षका साथ त्यो ढङ्गले एमालेसँग छलफल र एमाले नेतृत्वसँग चाहिँ संवाद अगाडि बढाएको छ त्यो अन्तिम चरणमा पुगिसकेको पनि यहाँसँग जानकारी गर्न चाहन्छु औपचारिक आज नै म जोइन हुन्छु यदि नै तपाईँहरूलाई मैले यो जानकारी गराएँ तपाईँहरूको भोलिको विधान महाधिवेशन प्रतिनिधित्व भएको प्रतिनिधिको रूपमा त्यहाँ सहभागी भएको यहाँले देख्न सक्नुहुन्छ मैले भने नि त मेरा लागि सम्पूर्ण गाउँले यतिखेर यतिखेर के भयो त एमालेले मलाई जे जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार्दै होइन कम्युनिस्ट आन्दोलन बचाउनका निमित्त अहिले जे जस्तो अहिले यो दक्षिणपन्थी प्रतिक्रियावादी अहिले चाहिँ जुन चलखेल भइरहेको छ गठबन्धन भनेको छ होइन तपाईँको चाहिँ संसद विघटन भयो अथवा संसद पुनर्स्थापनापछि के स्थिति भयो त्यो तपाईँले देखिरहनु भएको छ नि यी सबै कुरालाई जनताका बिचमा भ्रम च्यात्नका निमित्त मैले अहिले एमाले जो आउनु चाहिँ 22-23 वर्ष 24 वर्ष रगत पसिना खर्चित गरेको पार्टीलाई नै जोगाउनुपर्छ त्यसलाई बचाउनुपर्छ त्यसका त्यहाँ एउटा चाहिँ एउटा त्यसको चाहिँ कार्यकर्ता भएर पनि काम गर्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ त्यही निष्कर्षका आधारमा एमाले नेतृत्व मेरो छलफल भयो म मात्रै होइन आज त मैले एकजना मात्रै तपाईँ देख्नुभएको छ मैले चाहिँ तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु प्रकाश ओकाले निर्णय गर्ने भनेको हजारौँ भोलि तपाईँको चाहिँ कम्युनिस्ट योद्धाहरू कम्युनिस्ट नेता कार्यकर्ताहरूसँग त लामबद्ध हुने कुरा हो आज हामीले अलिकति युनिक प्रकारको कार्यक्रम पनि गरौँ नितान्त पत्रकार सम्मेलन मात्रै गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा योजना नै बनाएर यो आज कार्यक्रम आयोजना गरेको हो त्यस कारणले गर्दा के भने अहिले अब चाहिँ जसरी माओवादी आन्दोलन तपाईँको विघटनतर्फ भएर चाहिँ मैले अघि यसमा पनि भने नि त अब कसै कसैको भुइँ चढेर तपाईँको कसैको आठ भरोसामा पार्टी टिकाउने उहाँले प्रेरणा गर्नुभएको छ यही नै तपाईँको चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तपाईँको एउटा चाहिँ बदनामी बनाइरहेको हुनाले अब नेकपा एमालेलाई एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनका निमित्त अन्तिम प्रेरणा गर्ने त्यहीभित्र सङ्घर्ष गर्ने धेरैका साथ मैले यो निष्कर्ष निकालेको छु यति भन्न त तपाईँहरूले प्रश्न नगर्दै मैले के आग्रह गर्न चाहन्छु भने एमाले पुरै दुलले धोएको एमालेका सबै मान्छेहरू क्रान्तिकारी कम्युनिस्ट हुन् भनेर मैले भनिरहेको छैन त्यहाँभित्र पनि थुप्रै कमी कमजोरीहरू छन् थुप्रै तपाईँको गल्ती कमजोरीहरू छन् कम्युनिस्ट हुनुले कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले अवलम्बन गर्ने आचरण र त व्यवहारहरू त्यहाँमा कतिपय तपाईँको चाहिँ नेता कार्यकर्ताहरू विचलित बनेका छन् त्यसलाई पनि सुधारेर जाने मेरो अन्तिम परिणाम हुन्छ हस् पत्रकार सम्मेलनमा आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद पुनः तपाईँहरूसँग फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो आजको पत्रकार सम्मेलनमा वाचन गरिएका विज्ञप्ति मार्फत वाचन गरिएका सम्पूर्ण कुराहरूलाई समाचारका रूपमा तपाईँहरूले सम्प्रेषण यसलाई चाहिँ प्रसारण गर्नुहुनेछ प्रकाशन गर्नुहुनेछ पूर्ण विश्वासका साथ तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद